मसीह आज 21 अक्टोबर 2021 तद अनुसार 4 कार्तिक 2078 बिहीबार आज हामी माथिल्लो कोठाबाट हेर्ने छौ। आजको शीर्षक छ परमेश्वरको बगैंचा। आज हामी परमेश्वरको वचन भजन 104:27-35 पाठ गर्नेछौ। तपाईले आफ्नो मुहार छोप्नु हुँदा तिनीहरू भयभीत हुन्छन्, तपाईले तिनीहरूको सास लिनु हुँदा ती मरिहाल्छन् र फेरि धुलोमै फर्कन्छन्, तपाईले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। तपाईको दृष्टि पर्दा पृथ्वी कम्पमान हुन्छ, तपाईको स्पर्शमा मात्र पहाडहरूबाट धुवा निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। आमेन। युहन्ना 15:8 लेखिका यहाँ जोड दिनुहुन्छ, तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। यो वर्ष मेरो श्रीमान र मैले हामीले प्रयोग नगरेको गाडीको पछाडिको भागको भाँडोलाई एउटा सानो बगैँचा बनाउने निर्णय गरेका थियौँ। अहिले यो निकै राम्रो अवस्थामा रहेको छ। त्यहाँ फलेका फुलहरूलाई देख्दा म निकै हर्षित हुने गर्दछु। साथै रोपिएका जडीबुटीको वासना र हरिया सागसब्जीले उक्त सानो बगैँचामा मोहकता थपेको छ। त्यहाँ रोपिएका हरेक बिरुवाहरू आफ्नै किसिमले सुन्दर छ। यद्यपि ती सबै मिलेर परमेश्वरको सृष्टिको सुन्दरतालाई झनै झल्काइरहेका छन्। त्यसैले मलाई हामीले बनाएको यो सुन्दर बगैँचामा समय निकालेर हरेक बिरुवाको देखरेख गर्न मन पर्दछ। ती बिरुवाहरू मध्ये कसैलाई धेरै पानी चाहिँदछ त कसैलाई थोरै, कसैलाई फल्नको निम्ति धेरै ठाउँ चाहिन्छ त कसैलाई थोरै पानी र सामान्य गोडमेल भए पुग्दछ। जसै म आफ्नो बगैँचामा प्राय काम गरिरहेकी हुँदछु, तब परमेश्वरले पनि कसरी हामी हरेकलाई वास्ता गर्नुहुँदछ भनी थाहा गर्न सक्दछु। परमेश्वरले हामीलाई हुर्कनको निम्ति समय दिनुहुँदछ र हामीलाई जीवित मुहानको पानीले तृप्त पार्नुहुँदछ। साथै उहाँले आफ्नो वचनद्वारा हामीलाई छाट्नुहुँदछ र हामीलाई फल दिन योग्यको बनाउनुहुँदछ। हो, हामीलाई के आवश्यकता छ भनी परमेश्वरलाई राम्रोसँग थाहा छ, किनकि हामी हरेक आफ्नै तौरबाट सुन्दर छौँ। यद्यपि हामी एकतामा उहाँको सुन्दर बगैँचा हौँ। आमेन। आजको विचार, परमेश्वरको प्रेमिलो वास्ता र प्रावधानले मेरो जीवनलाई धेरै फलदायी बनाउँदछ। प्रार्थना, प्यारो परमेश्वर, हरेक दिन तपाईँले जुटाउनु हुने वास्ताको निम्ति धन्यवाद। हामी जहाँ रोपिएका छौँ त्यहाँ नै हामीलाई तपाईँको चेलाहरूको रूपमा हुर्कनको निम्ति सहायता गर्नुहोस्। येशूको नाममा आमेन। आजको लेखिका जेन रेगर, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय, परमेश्वरको वास्ताको निम्ति धन्यवादी हुनको निम्ति।